भर्खरै मात्र नेपालीहरूको महान चाडपर्व विजया दशमी सकिएको छ। विजया दशमी मात्र सकिएको हो तर अर्को ठुलो चाडपर्व तिहार भने हामीमा नजिकै आएको छ। राम्रोसँग दसैँ मनाउन नपाउँदै ज्यान र जहान पाल्नका लागि वैदेशिक रोजगारीमा जानेको यो भिड तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य कञ्चनपुर जिल्लाको पश्चिमी सिमानाका गड्डा चौकीको हो। कोरोना महामारीले लगाएको करिब 6 महिना लामो लकडाउन र अर्कोतिर देशमा रोजगारी नपाएर भत्तरिरहनु परेको पीडा, यी दुई ठुलो पीडाका बीच बाँचिरहेका नेपाली अन्तत केही सिप नसेलेपछि विदेशिन बाध्य भएका छन्। कोरोना सङ्क्रमणबाट बाँच्न असार अघि नै नेपाल आए पनि देशमा भोकले मरिने पीडा भएपछि आफूहरू विदेशिन लागेको युवाहरू बताउँछन्। नेपालमा रोजगारको व्यवस्था छैन, केही छैन, जागिर छैन, नोकरी पुग्ने छैन, रोटीको लागि त जानै पऱ्यो। कोरोना भयो भने पेटको लागि जागिरको लागि त नोकरी छैन नि, त जानै पऱ्यो। नेपालमा केही रोजगार भयो, केही सरकारले केही गरे आएर जानु नहुने थियो। भएको होइन, केही कामै छैन, सिप त छ, सिप भए आने कुनै नेपाल सरकारले केही कामै छैन, रोजगारै छैन, गर्ने के नेपालमा बसेर? अब इन्डिया जानको बाध्यतै हो। हाम्रो देशमा त केही रोजगार रोजगार पनि केही पनि छैन, के छ नेपालमा? अहिले आएका यतिका नेपाली दाजुभाइहरू विदेशबाट लाखौँजना भित्री, अब यो बिमारको महामारीको गर्दा होइन, अब 8-9 महिना भइसक्यो। 8-9 महिनासम्म हाम्रो नेपाल सरकारले केही पनि गर्न सकेको थिएन, मजबुरले फेरि हामीले उसै ठाउँमा जानु पऱ्यो, बाध्यतै हो हाम्रो जानको। नेपालीलाई धेरै दुःख छ है। हामी त यी दसैँ खाइ नखाइ गरी घर बच्चा छाडी दिवाली नमनाए, अब बेरोजगारी भएर पनि रोगको लागि पनि इन्डिया गइरहेका छौँ। एउटा इलाज गर्नलाई पनि हामी धनगढी महेन्द्रनगरमा राम्रो डक्टर नपाएर इन्डिया धाइरहेका छौँ। हामीहरूलाई धेरै दुःख छ, दुःख लागिरहेको छ। म त के सोच्छु कि सुदूरपश्चिममा सबै रोगका लागि राम्रा डक्टरहरू हुन्, ठुलो इलाज होस्, इन्डिया हामीले जान नपरोस्, बेरोजगारी नहोस्, बेरोजगारका लागि नजानु परोस्। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशका विभिन्न मन्त्रालय अन्तर्गत स्वरोजगारका नाममा करिब 5 करोड बजेट विनियोजन भइसकेको छ। यो कागजमा मात्रै सीमित भएको जस्तो देखिन्छ। अन्य वर्ष यो सिमानाकामा भारतबाट फर्किनेको भिडले मात्रै बताउन सक्थ्यो कि अहिले दसैँ तिहार नजिकै रहेको छ, तर यस वर्ष ठिक उल्टो हुन पुगेको छ। दसैँ तिहार नजिकैको छ तर पनि विदेशिने र भित्रिनेको भिड बराबर देखिन्छ। पछिल्लो तथ्य हेर्दा यो जुन आउने भन्दा जाने ठाउँ चाहिँ अलिकति बढी देखिन्छ, र यसमा के पनि हुनसक्छ भन्दा अब कतिपय अवस्थामा हामीले सोद्धा उहाँहरूले चाहिँ जुन दसैँ चाडपर्वको लागि चाहिँ आउनु भएको थियो, चाडपर्व सकिसकेको अवस्थामा र यो कोरोनाको लामो भनौँ लकडाउन पछि अब अहिले पनि कोरोनाको जुन COVID-19 त्रासका बिच उहाँहरूले चाहिँ आफ्ना जुन आफ्नो यो रोजगारीको लागि र आफ्ना पूर्ववर्ती पेसा व्यवसायहरूलाई निरन्तरता दिन र कतिपय अवस्थामा उच्च शिक्षा हासिल गर्न साथसाथै उपचारका लागि समेत सुविधा सम्पन्न हस्पिटलहरूमा गएको हामीले पाएका छौँ। कोरोना महामारीको डरले जन्मथलो फर्केका युवाहरू महामारी नसकिँदै विदेशिनुपर्ने बाध्यता आखिर कहिलेसम्म? देशमा व्यवस्था फेरिएको छ तर अवस्था उही छ। अब व्यवस्था होइन अवस्था फेर्नु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिनेश बम ठकुरीका साथ निराजन ओझा, कञ्चनपुर।